दुबईको यात्री भन्ने जुन कविता सङ्ग्रह छ 122 वटामा 79 लाई उठाउँछु। त्यसको शीर्षक छ तराजु र नाप। यो गजल सङ्ग्रह 64 चोकभित्रबाट एउटा गजललाई उठाउन मन लागेको, म गजललाई उठाउन गइरहेको छु। भुटानमै अलिकति थोरै टच गरेको गजललाई। जन्मभूमि भुटानको माटो परेको जिन्दगी, तिरस्कृत भई लखेटिँदा घाटो परेको जिन्दगी। तपाईहरु सबैलाई विजय सुक्रिस्टको नाममा न्यानो अभिवादन, जय मसी। आज हामी तपाईहरुको माझमा यसरी फेसबुकको माध्यमद्वारा प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ। विश्वभरिबाट तपाईले हामीलाई अहिले हेरिरहनु भएको छ भने हामी तपाईलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आज हामी हाम्रो इसाई जगतमा एक वरिष्ठ साहित्यकारसँगको छलफल यो भलाकुसारी रहन गइरहेको छ। अनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँले हामीलाई सल्लाह सुझाव र हाम्रो कार्यक्रमको प्रतिक्रियाहरू तपाईँले हामीलाई जनाउन सक्नुहुन्छ। म तपाईँलाई आजको प्रमुख व्यक्तिलाई हाम्रो कार्यक्रममा ल्याउनुभन्दा अगाडि उहाँको छोटो परिचय तपाईँको माझमा राख्न चाहन्छु। उहाँ अहिले सिन्सिनेटी ओहायोमा बसोबासो गर्दै आइरहनु भएको छ। न्यू लाइफ नेपाली फ्यामिली चर्चको पास्टर पनि हुनुहुन्छ उहाँ, र उहाँले 2018मा आएर चोट बोकेको यात्री भन्ने कविता सङ्ग्रह निकालिसक्नु भएको छ। अनि यो कुरालाई आज हामी केही रचनाहरू वाचन गर्नेछौँ र छोटो भलाकुसारीमा हामी तपाईँलाई स्वागत गर्नेछौँ। उहाँको नाम रहेको छ कृष्ण, यानि कि तपाईँ केडी काइला पनि भनेर चिन्न सक्नुहुन्छ। उहाँ परिचित हुनुहुन्छ। गल्ती गरिनँ भने मैले उहाँको नाम उच्चारण गर्ने क्रममा कृष्ण भण्डारी यानि कि काइलो हुनुहुन्छ। अनि उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र आजको यो बसाइलाई अघि बढाउनुभन्दा अगाडि उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ। अनि त्यसरी नै हामी अघि बढ्नेछौँ। तपाईँ हाम्रो आदरणीय पास्टरज्यूले नै प्रार्थना गरिकन आजको भलाकुसारीलाई अघि बढाइदिन अनुरोध गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रममा तपाईँले बोलाइदिनु भयो र केही कुराकानी गरौँ, छलफल गरौँ भनेर एउटा दाजुभाइको बिचमा केही साहित्यिक कुराहरूमा छलफल गरौँ, इसाई साहित्य पनि केही हुँदो रहेछ भन्ने कुरालाई अगाडि बढाउँ भन्ने सिलसिलामा आज तपाईँले यसरी एकअर्काकोसँग कुराकानी गरौँ भन्ने सिलसिलामा हामी बसेका छौँ। यतिखेर छोटो प्रार्थना गर्न गइरहेको छु। सर्वशक्तिमान जीवित दयालु पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँले दिनुभएको जीवित वचनभित्रबाट प्रभु परमेश्वरता हामी धेरै कुरा सिक्छौँ र त्यहाँभित्रबाट हामी प्रभु परमेश्वरता साहित्यका कुरालाई पनि त्यहाँभित्रबाट हामी निकाल्न सक्छौँ र साहित्य संरचना गर्न सक्दछौँ। धन्यवाद छ पिता तपाईँको शुद्ध पवित्र अति आशिषित वचनको लागि धन्यवाद छ। तपाईँले त्यो वचन हामीलाई छोड्नु भएको थिएन भने हामीले यी कुराहरू सिक्ने थिएनौँ। तर प्रभु परमेश्वरता म विशेषमा तपाईँलाई धन्यवाद दिन्छु। म एउटा यस्तो कुलबाट यस्तो समुदायबाट हुर्केर आएको व्यक्तिलाई पनि तपाईँ परमेश्वरले मलाई छान्नुभयो, चुन्नुभयो र तपाईँको राज्यमा ल्याउनु भयो। तपाईँलाई धन्यवाद दिन्छु। यतिखेर प्रभु परमेश्वरता तपाईँको दास नथानियलसँग प्रभु रहेर हामी साहित्यको विषयमा छलफल कुराकानी गर्न गइरहेका छौँ। तपाईँको अगुवाईमा, तपाईँको उपस्थितिमा, तपाईँको छुवाईमा, तपाईँको अनुग्रहमा, तपाईँको कृपामा प्रभु यो कामहरू बन्न सकेको हामी बाटोबाट कुनै पनि कुरा नगरिकन तपाईँको उपस्थितिमा, तपाईँको भयमा रहेर काम गर्न सकौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। जुन ठाउँबाट प्रभु तपाईँलाई यस कार्यक्रममा निहालिरहनु भएको छ उहाँहरूलाई पनि तपाईँ परमेश्वरको आशिष बोल्दछु। जस जसले यो कार्यक्रमलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, तपाईँ परमेश्वरबाट आशिष प्रशस्त मात्रामा रहन सकेको भन्दै सबै कुरो तपाईँको हातमा राख्दै आशिष बोल्छु येशूको नाममा, आमेन। आमेन, आमेन। प्रभुलाई महिमा होस्। तपाईलाई फेरि पनि एकचोटि कार्यक्रममा स्वागत जनाउन चाहन्छु। प्रार्थना भइसकेको छ। हामी प्रभुलाई पनि हाम्रो बिचमा स्वागत गर्नेछौँ। यदि हाम्रो बिचमा उहाँको उपस्थिति रहेन भने हामी बोलेको व्यर्थ रहन्छ, हाम्रो शब्दहरू अधुरो बन्छ। मान्छेको निम्ति एउटा सिर्फ आवाज मात्रै रहन्छ। तर उहाँको उपस्थितिमा जुन कुरो हामी बोल्छौँ, सरसल्लाह गर्छौँ, छलफल गर्छौँ, त्यो कुरोले प्रभुलाई महिमा र सुन्ने श्रोताहरूलाई पनि धेरै नै आशिष पुग्नेछ। यसै गरी
तपाईँलाई तपाईँको आफ्नो परिचय आफै नै मजाले एकचोटि आफ्नै शब्दमा राखिदिनु भयो भने धेरै नै राम्रो रहनेछ। तपाईँले मेरो परिचयको बारेमा केही कुरा उठाउनलाई समय दिनुभयो, त्यसको लागि म विशेष तपाईँलाई धन्यवाद दिन्छु। र जसले जहाँबाट हेर्दै हुनुहुन्छ कतिपय व्यक्तिहरूलाई थाहा छ, मलाई चिन्नुहुन्छ, तरै पनि म औपचारिकता निर्वाह गर्नको लागि म यतिखेर यहाँहरूमाझ मेरो परिचय दिन गइरहेको छु। मेरो नाम हो, दुई प्रकारले म चिनिन्छु। धेरैजनाले पुरानो मलाई चिन्ने व्यक्तिहरूले मलाई चिन्नुहुन्छ केडी भण्डारी भनेर। पछाडि जब एउटा पुस्तक प्रकाशन गरेँ, यो पुस्तक प्रकाशन गरे पछाडिदेखि मेरो नामको छेउमा काइलो थपिएर म केडी भण्डारी काइलो बनिन पुगेको छु भने म प्राय गरी अहिले चाहिँ कृष्ण भण्डारी काइलो भनेर म सबैलाई परिचय दिँदै आएको छु। र मेरो विशेष काइलो दाई काइलो भाइ भनेपछि धेरैले चिन्नुहुन्छ। र म सिन्सिनिटीमा रहेर पास्टरिया सेवाकाई गरिरहेको छु र न्यू लाइफ फ्यामिली चर्चको म सिनियर पास्टर पनि हुँ। र साहित्यमा धेरै रुचि राख्छु, साहित्य लेख्छु र धेरैजनालाई भन्छु पनि हामी केही गरौँ, काँधमा काँध हातमा हात मिलाएर साहित्य ख्रिस्टीय साहित्यलाई पनि अगाडि बढाएर लैजाउँ भन्ने मेरो चाहना रहिरहेको अवस्थामा आज बिहान हाम्रो संयोगले भनौँ अथवा एउटा परमेश्वरको योजना भनौँ अथवा कताबाट मेरो पहिलो परिचय हो। आज पहिलोचोटि म देखिरहेको छु। मैले नाम फेसबुकबाट थाहा पाउँदासम्म म जोसँग बोलिरहेको छु उहाँ नथानियल भनेर चिनिनु हुँदो रहेछ। उहाँले पनि आफ्नो परिचय भन्नुहुन्छ होला पूर्ण रूपमा के कसो गर्दै हुनुहुन्छ है। उहाँसँग म नयाँ रहेर आज म एकदम नौलो परिचयसँगै म साहित्यका विषयमा केही कुराकानी गरौँ भन्दै म यहाँ उपस्थित भएको छु। यो समयको लागि धन्यवाद भाइलाई। मैले भाइ भन्न रुचाएँ, उहाँ पास्टर पनि हुनुहुन्छ। मैले उमेर सोधिनँ, सोध्नु हो भने सायद त्यो हल्का रूप मलाई हेर्दै जाँदाखेरि मेरो ठुलो छोराको उमेर ठुली छोरीको उमेर बराबर भएको हुनाले पनि मैले भाइ भने। भाइ भन्न मैले हिचकिचाइनँ, किनभने भाइ भन्न सुहाउँछ, किन हामी ख्रिस्टका रगतका भाइ पनि हो। हजुर हजुर हजुर, धेरै धन्यवाद छ तपाईँको परिचय तपाईँले दिनुभएको लागि। म नाथानेल मगर अहिले एक्रोन ओहायोमा बसोबासो गर्दै आइरहेको छु। हाम्रो मण्डली स्पिरिट अफ जोय चर्च सुचारू भइरहेको छ। अनि म चाहिँ अहिले कनेक्सन मिडियामा पनि रहेर सेवाकाई गरिरहेको छु। अनि विशेष गरी आज यो भलाकुसारी गर्ने मलाई ठुलो एउटा इच्छा थियो उहाँसँग। अनि जे होस् भलाकुसारी भइरहेको छ। हामी विशेष गरी आज साहित्यलाई उठाउन गइरहेका छौँ, जुन साहित्य चाहिँ कला साहित्य र सृजना कहीँ कतै शरणार्थी हुँदैन भन्ने कुरालाई आदर गरेर हामी त्यो दिन र त्यो समयमा शरणार्थी थियौँ होला, कता न कता कसो भएर हामी शरणार्थी भएर आयौँ होला। तर आज हाम्रो कृतिहरू हाम्रो सृजनाहरू चाहिँ शरणार्थी हुँदैन। दोस्रो कुरो त अब हामी शरणार्थी पनि छैनौँ, कति सिटिजन हुँदैछौँ हाम्रो। उहाँ पनि सायदै हुनुभयो। तपाईँको कस्तो छ सिटिजन हुने प्रक्रिया अमेरिकाको? 2013 हामी सिटिजनसिप भइसकेका हौँ। सम्पूर्ण परिवार नानीहरू सबैले पनि। भनेपछि डेफिनेटली कुनै हालतले पनि अब शरणार्थी रहेन। त्यो दिन थियो हाम्रो टाइटल। तर अहिले आएर उहाँ त झन् अमेरिकाको नागरिक पनि भइसक्नु भएको छ, यानि कि शक्तिशाली देशको झन्डा फरफराइसक्नु भएको छ। अनि त्यो भए पछाडि हाम्रो मैले भन्न गइरहेको कुरो चाहिँ हाम्रो कला साहित्य र सृजना कहिले पनि नसोचौँ कि यो चाहिँ एउटा यसको भ्यालु छैन भनेर। यसको चाहिँ बाइबलले भन्छ याकुबको 17 पदमा हरेक उत्तम वरदान चाहिँ माथिबाट आउँदछ, हरेक उत्तम वरदान माथिबाट आउँदछ। यसै कारणले गर्दा अब प्रभुको महिमाको निम्ति हुने साहित्य सृजना कला भनेको राम्रो कुरो हो। यसै कारणले गर्दा यो माथिबाट आएको छ अनि माथिबाट आएको सधैँ राम्रो नै रहन्छ। यसै कारणले गर्दा आज हामी राम्रो कुरो जुन माथिबाट दिइएको छ त्यो कुरोलाई वाचन गर्न गइरहेका छौँ। म विशेष गरी हाम्रो आजको गेस्ट हुनुहुन्छ हाम्रो कृष्ण भण्डारी काइलो। उहाँलाई हामी हाम्रो यो रचना वाचन कार्यक्रममा यानि कि साहित्यिक एउटा सानो भलाकुसारी साँझमा उहाँलाई नै म समय दिन चाहन्छु। उहाँले हाम्रो माझमा ज्यादा उहाँको रचनाहरू सुनाउनु हुनेछ। अनि विश्वभरि छरेर बस्नुभएका प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गराउन चाहन्छु। तपाईँ भर्खरै अहिले लाइफमा आउनुभएको छ र हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम पनि। आज हामी नेपाली क्रिस्चियन साहित्यलाई उत्थान गर्न गइरहेका छौँ, रचना वाचन गर्न गइरहेका छौँ।
यो तपाईँको निम्ति पहिलो कुरो रहन्छ होला, फर्स्ट टाइम एउटा सुन्दै हुनुहुन्छ अथवा तपाईँले देख्दै हुनुहुन्छ भने जोइन हुनुहोस् र आजको यो समय भरपुर केही कुरो सिक्न होस् र हामी तपाईँलाई इन्करेज गराउन चाहन्छौँ। तपाईँ पनि रचना साहित्यमा इच्छुक हुनुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले जानेको कुरोहरू तपाईँहरूलाई हामी सिकाउनेछौँ र यी साहित्य चाहिँ अब बढेर जानुपर्दछ। बाइबलमा हामी टन्नै पाउँछौँ यी भजन सङ्ग्रह, श्रेष्ठ गीतहरू, अनि इभन बाइबलमा धेरै साहित्यिक कुरोहरू हामी पाउँदछौँ जुन कुरोले गर्दा ख्रिस्टको महिमा भइरहेको छ भने आज हामीहरूले लेखेको कुरोले पनि ख्रिस्टको महिमा हुनु नै छ। त्यही भएर तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ। यस समय म हाम्रो आदरणीय पास्टर कृष्ण भण्डारी काइलो उहाँलाई म दिन चाहन्छु। उहाँले केही रचनाहरू वाचन गर्नुहुनेछ, तपाईँले समय लिन सक्नुहुन्छ। म तपाईँहरूसँग जोडिँदै गर्दा र आज नौलो व्यक्तिसँग पनि जोडिँदै गर्दा म तपाईँहरूसँग पनि जोडिरहेको छु र उहाँले मलाई यो समय दिनुभएको छ। साहित्य सृजना भनेको हामीले बोल्ने कुराहरू हाम्रो अन्तर्हृदयमा उत्पादन हुँदै गरेका, हृदयभित्र उत्पादन हुँदै गरेका कुराहरूलाई हामी लेखनमा प्रकटीकरण गर्दछौँ। अनि लेखेर प्रकटीकरण गर्नु अरू मानिसका दृष्टिकोणमा चाहिँ यो चाहिँ साहित्य हो भन्ने चलन छ। अनि कतिचोटि गाउँघरको भाषाले पनि भन्दाखेरि यो कस्तो खालको कुरा गर्छ, यसले साहित्यिक कुरा गर्छ, तैँले साहित्यिक कुरा गर्छ, म त कुरै बुझ्दिनँ। मानिसहरू बोल्दै गर्दाखेरि अर्को व्यक्तिले भनिरहेको हुन्छ साहित्यिक कुरा नगर्न, तेरो साहित्यिक कुरा त कुरै बुझ्दिनँ भने चाहिँ बोल्दै गर्दा पनि साहित्य बोलिरहेको हुँदो रहेछ। त्यही भएर पनि दोस्रो व्यक्तिले भन्ने गर्दछ साहित्यिक कुरा नगर भनेर एउटा उसलाई रोकिरहेको अवस्था हुन्छ भने हामी लेखेर साहित्यलाई दर्शाउँदछौँ। यतिखेर म पहिला तपाईँहरूको माझमा कृतिभन्दा बाहिरबाट इसाई भइसके पछाडि लेखिएको एउटा गजललाई उठाउँछु, त्यस पछाडि हामी फेरि अगाडि बढ्नेछौँ। यहाँ एउटा गजल म यहाँहरूमा पस्किरहेको छु। यो 2019मा लेखेको गजल हो। थाकेको अवस्थामा प्रभुसँग भेट हुन पाउँदा, थाकेको अवस्थामा प्रभु येशूसँग भेट हुन पाउँदा, नयाँ जीवनको अनुभूति उहाँसँग सदा छाउँदा, येशू आउँदा आशिषित छु, पुरानो सब हराउँदा, येशू आउँदा आशिषित छु, पुरानो सब हराउँदा। बिग्रिस खेर गइस अछुतो भइस पराई भइस, बिग्रिस खेर गइस अछुतो भइस पराई भइस, त हाम्रो होइनस् भन्दै धकेल्दै सबैले कराउँदा, येशू आउँदा आशिषित छु, पुरानो सब हराउँदा, थाकेको अवस्थामा प्रभु येशूसँग भेट हुन पाउँदा। मेरा प्रभुले मैले तिमीलाई चुनेर नियुक्त गरेँ, मेरा प्रभुले मैले तिमीलाई चुनेर नियुक्त गरेँ, उहाँले भनेपछि के भो र, उहाँले भनेपछि के भो र, अरूले मन नपराउँदा, उहाँले भनेपछि के भो र, अरूले मन नपराउँदा, येशू आउँदा आशिषित छु, पुरानो सब हराउँदा, नयाँ जीवनको अनुभूति उहाँसँग सदा छाउँदा, येशू आउँदा आशिषित छु, पुरानो सब हराउँदा, पुरानो सब हराउँदा। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु 2008मा हामी बेलडाङ्गी 1बाट आएका हौँ। मैले बेलडाङ्गी 1मा 17 वर्ष ग्रिनबेल एकाडेमी यानी कि जीबीएमा पढाएको हुँ। म एउटा ब्राह्मण पुत्र अनि म चाहिँ संस्कृत पढेको व्यक्ति पनि हुँ। उहाँले सोध्नुहुन्थ्यो होला यो कुरालाई, मैले अहिले उठाइहालेँ। म संस्कृत पढेको व्यक्ति हुँ र मैले बनारसमा रहेर 9 वर्ष, 2 वर्ष वृन्दावनमा रहेर पढेको संस्कृत पढेको व्यक्ति भएको हुनाले म संस्कृतपट्टि धेरै रुचि राख्ने र संस्कृतसँगै रहेका अरू देवी देवतालाई पनि धेरै बुझ्दै आउने व्यक्तिले 2008मा अमेरिका आए पछाडि मैले प्रभुलाई प्राप्त गरेर प्रभुसँग जब मैले उहाँसँग एउटा नातो गाँसेँ, येशूको रगतसँगको नातोले मैले अरू कुराहरूलाई कहिले पनि लेख्ने प्रयास गरिनँ। मैले त्यसदेखि उताका सबै मेरा रचनाहरू प्राय ख्रिस्टमा जोडिएका रचनाहरू मसँग बनेका छन्। अहिलेलाई यति। उहाँलाई धेरै धन्यवाद रहेको होस्। यो रचना अति नै रमाइलो राम्रो लाग्यो मलाई। म तपाईँको माझमा एउटा मैले कोरेको प्रयास रचनालाई म वाचन गर्न चाहन्छु। यदि तपाईँले
हेरिरहनु भएको छ भने पहिलोचोटि यसरी मैले मेरो रचनालाई वाचन गरिरहेको छु। अनि जस मैले कोर्ने प्रक्रियामा, किनभने आज मैले कोरेको कुरालाई तपाईँहरूको माझमा पनि वाचन गरौँ भन्ने मेरो चाहना रहेकोले प्रयास छ यसरी म अघि बढाउन गइरहेको छु मेरो रचनालाई। हृदयमा ख्रिस्टको वचन भर्नेछु, हृदयमा ख्रिस्टको वचन भर्नेछु, ख्रिस्टकै निम्ति मर्नु परे मर्नेछु। सुसमाचार लिएर सात समुद्र तर्नेछु, सुसमाचार लिएर पहाड तराई अनि सात समुद्र तर्नेछु। हृदयमा ख्रिस्टको वचन भर्नेछु, ख्रिस्टकै निम्ति मर्नु परे मर्नेछु। यीशु ख्रिस्टको अनुग्रहले गर्दा स्वर्ग निश्चय म तर्नेछु, स्वर्ग निश्चय म तर्नेछु। हृदयमा ख्रिस्टको वचन भर्नेछु, ख्रिस्टकै निम्ति मर्नु परे मर्नेछु। धन्यवाद। वाह, दामी, एकदम आशिषित छ, एकदम राम्रो छ। यो प्रयास रहेको छ। अनि आज हाम्रो वरिष्ठ इसाई जगतमा हाम्रो आदरणीय कृष्ण भण्डारी काइलो उहाँ साहित्यकार हुनुहुन्छ। अनि उहाँको अगाडि यसरी वाचन गर्नु पाउँदा म पनि धन्यवादी छु। प्रभुलाई महिमा भएको होस्। फेरि पनि यसरी नै हामी केही रचनाहरू वाचन गर्दै अघि बढ्नेछौँ। यस समयमा हाम्रो आदरणीय हाम्रो अतिथिलाई दिन चाहन्छु, तपाईँले फेरि पनि लिन सक्नुहुन्छ। अब हामी फेरि पनि अर्को रचनामा प्रवेश गर्दैछौँ र अर्को रचनामा प्रवेश गर्दै गर्दा हामी जतिजना यहाँ जोडिएका छौँ, को जोडिँदै हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि म साहित्यिक अभिवादन सहित ख्रिस्टको आशिष प्रशस्त मात्रामा बनोस् भन्न चाहन्छु। र यतिखेर अर्को एउटा गजललाई म उठाएको छु। अहिले दोस्रो गजललाई मैले उठाएँ भने अब अर्को पालि चाहिँ म तपाईँहरूलाई कृतिभित्रमा प्रवेश गराउने छु। 19 मा लेखेको सुनाएँ, अब 18 मा लेखेको सुनाउँछु। धार्मिकता मूल्यहीन किन हुँदैछन् आजकल, धार्मिकता मूल्यहीन किन हुँदैछन् आज, रसहीन छ किन ठुलैको बोली झन् आजकल, धार्मिकता मूल्यहीन किन हुँदैछन् आजकल। काठलाई खोपेर बनाएको खोक्रो धोन्द्रो झैँ, काठलाई खोपेर बनाएको खोक्रो धोन्द्रो झैँ बोली हुन्छ किन कर्कस र गनगन आजकल, धार्मिकता मूल्यहीन किन हुँदैछन् आजकल। आगोको खरानी भित्र त राप भेटिन्छ, तर आगोको खरानी भित्र त राप भेटिन्छ, तर मान्छे भित्र छैन प्रेमपन आजकल, धार्मिकता मूल्यहीन किन हुँदैछन् आजकल। बरु पशुले आफ्नोलाई चिन्छ र पछ्याउँछ, बरु पशुले आफ्नोलाई चिन्छ र पछ्याउँछ, कुरा बोल्न मान्छे किन छन् आज, धार्मिकता मूल्यहीन किन हुँदैछन् आजकल, रसहीन छ किन ठुलैको बोली झन् आजकल, रसहीन छ किन ठुलैको बोली झन् आजकल। यो गजलले के भनिरहेको अवस्था छ भने हामी कतिचोटि धेरै नै एकदम हामी आशिषित छौँ, बहुत कुराहरू छ। प्रभु येशूले पनि प्रेमको बारेमा हामीलाई सिकाउनु भएको छ। धेरै प्रेमका कुराहरू बाइबलभित्रबाट हामीले सिकेका छौँ, धेरैचोटि वचनहरूमा हामीले सुनेका छौँ, सुनाउँछौँ पनि। त्यति हुँदा हुँदै पनि हामी कतिचोटि प्रेमका कुरालाई बिर्सिँदा रहेछौँ। त्यही भएर पनि हामी प्रेममा रहेर अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यलाई सम्झिँदै यो लेखिएको 2018 को गजललाई मैले यहाँहरूमा पस्किसकेको छु। फेरि पनि यो समय उहाँलाई धन्यवाद। अति नै राम्रो कुरो रहेको छ। जति नै जे भए तापनि, दान र वरदान भए तापनि हामीले प्रेमलाई गुमायौँ भने बाइबलले भन्दछ त्यो चाहिँ हल्ला मचाउने सिर्फ त्यो मात्रै रहन्छ होइन। किनभने प्रेम अति नै इम्पोर्टेन्ट छ। बाइबलले हामीलाई, इभन परमेश्वरले पनि तपाईँ र हामीलाई प्रेम गर्नुभएको छ। त्यसै कारणले गर्दा म पनि यही भन्न चाहन्छु, हामीसँग जति नै वरदान भए पनि हामीले प्रेमलाई चाहिँ ध्यान दिएका छैनौँ भने त्यो चाहिँ अर्थहीन हुन्छ क्या। किनभने जति नै पढे लेखेको होस् न, तर उसले आफ्नो क्यारेक्टरलाई मेन्टेन गरेको छैन भने नि उसको पढाइ के भन्छ, कलेज छ नलेज छैन भन्ने शब्दलाई
हाम्रो समाजमा प्रयोग गर्छन्। किनभने कलेज त छ नि उसँग, तर नलेज छैन भने गाह्रो छ। त्यसै कारण गर्दा हामीसँग दान र वरदान छ, प्रेम छैन भने सेम यस्तो नै हुन्छ। त्यसै कारणले प्रेमलाई अघि बढाउँदै जाउँ। जब हामी प्रेमलाई बढाउँछौँ, हाम्रो दान र वरदानले पनि काम गर्दछ। प्रिय, जो व्यक्तिसँग प्रेम छैन अनि दान र वरदानको कुरा गर्नु पत्याउँदैन पनि। यसै कारण गर्दा तपाईँमा जे दान र वरदान छ त्यसलाई मान्छेले मूल्य दिएको तपाईँ चाहनुहुन्छ भने पहिला तपाईँ प्रेम गरेरै हिँड्नुहोस्। प्रेम गर्नु सजिलो छैन, कति समय गाह्रो हुँदछ, तर पनि त्यो गाह्रो अवस्थामा पनि नि सजिलो बनाएर तपाईँ अघि बढ्नुहुन्छ भने निश्चय नै तपाईँले एक दिन न एक दिन सफलता प्राप्त गर्नुहुनेछ। प्रभुको छोरा लाजरस थुलुङले पनि उहाँको किताबको नाम लेख्नुहुन्छ, प्रेमले नै जीवन बदल्छ। अरू केही पनि छैन जीवन बदल्ने, प्रेम छ। त्यसै कारण गर्दा परमेश्वरले पनि तपाईँ र हामीलाई प्रेम गर्नुभयो र पुत्र येशू ख्रीष्टलाई पठाउनु भएको छ। आजको बसाइमा हामीले विशेष गरी रचना वाचन गरिरहेका छौँ। हाम्रो माझमा फेरि पनि तपाईँलाई बताउन चाहन्छु, तपाईँले हामीलाई हेरिरहनु भएको छ भने उहाँ सिन्सिनेटी ओहायोबाट हुनुहुन्छ। उहाँले 2टा कृतिहरू निकालिसक्नु भएको छ, जो चाहिँ इसाई कृति तपाईँको माझमा म पढेर सुनाउन चाहन्छु। चोट बोकेको यात्री। तपाईँलाई मलाई प्रश्न आयो, किन तपाईँले चोट बोकेको यात्री भनेर यो तपाईँको कृतिको नाम राख्नुभयो? धन्यवाद। सानो सानो तेन्द्रबाट बलियो हुन्छ लठारो, कस्तै बलियो हात्तीलाई पर्छ छिनाउनु गाह्रो। अलिकति बुजुर्गले यो कवितालाई पहिले सुन्नु भएको छ। अलि पुरानो पुस्ताले यो कविता, यो लाइनलाई सुन्नु भएको छ, पढ्नु पनि भएको छ। सानो सानो तेन्द्रबाट बलियो हुन्छ लठारो, कस्तै बलियो हात्तीलाई पर्छ छिनाउनु गाह्रो। है, सानो सानो तेन्द्र जोड्दै गएपछि ठुलो लठारो बन्दछ। तपाईँहरू जहाँबाट पनि हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि भन्छु, परमेश्वरको आशीष भन्न सकेको होस्। यहाँ तपाईँहरूको माझमा म एउटा कुरो प्रस्तुत गर्न गइरहेको छु, जो यो मेरो पछाडि तपाईँहरू देखिरहनु भएको छ। यो एउटा किताब, विभिन्न लेखकले लेखेर तयारी भएका किताबहरू यसरी लाइब्रेरीमा, पुस्तकालय आउँदो अथवा कसैका घरमा यसरी राखिएको हुन्छ। त्यो के भएको भने एउटा शब्दबाट जोड्दै लगेर सिङ्गो कविता, सिङ्गो कथा, सिङ्गो एउटा रचना तयारी हुन्छ। अनि सिङ्गो रचना कविताको एउटा किताब बन्छ है। अनि कथाको एउटा सङ्ग्रह बन्दछ। अनि गजलबाट एउटा गजल सङ्ग्रह बन्दछ। त्यसै गरी धेरै किताबहरूले एउटा लाइब्रेरी बन्दछ भने तपाईँ हाम्रो दिमाग पनि लाइब्रेरी छ। यो तपाईँ हाम्रो दिमागभित्रको लाइब्रेरीबाट झिकेर एउटा किताब, साहित्यको किताबलाई झिकेर हामी बाहिर दिन सक्यौँ भने हामीभित्र भएको साहित्यिक हामीभित्रै भएको है, अदृश्य रूपमा रहेको। जबसम्म हामी भावनामा बाहिर बोलेका कुराहरू, सोचेका कुराहरू, कल्पना गरेका कुराहरू जब कृतिमा आउँछ नि, त्यो एउटा कृति बन्छ। तर यहाँभित्र जसरी मैले यो उहाँले सोध्नुभयो, यो चोट बोकेको यात्री भन्ने जुन कविता सङ्ग्रह छ, यो यहाँभित्र भएको कुरालाई एकैचोटि घपै आएको नि होइन। कहिले काहीँ हप्तामा एउटा, महिनामा एउटा अथवा 2 दिनमा एउटा गर्दा गर्दै सानो सानो केन्द्रबाट बलियो हुन्छ लठारो, कस्तै बलियो हात्तीलाई पर्छ छिनाउनु गाह्रो भने चाहिँ एउटा कविता एक लाइन अथवा कहिलेकाहीँ लेख्दै जाँदा यो किताब तयारी भएको कविता सङ्ग्रह। र यहाँ प्रश्न रह्यो, चोट बोकेको यात्री चाहिँ किन? त्यो चोट बोकेको यात्री म एउटा यात्री हो। यहाँभित्र मैले तपाईँले सुन्नु भएको छ भने मैले कृति वाचन कार्यक्रम सुरु गरेको छु। यो कृति वाचन कार्यक्रममा 1, 2, 3टा कवितालाई वाचन गरिसकेको छु। अब दोस्रो कृति वाचन कार्यक्रममा 4 देखि सुरु हुन्छ मेरो वाचन हुन। यो पहिलो वाचनमा तपाईँले सुन्नुहुन्छ, त्यहाँभित्र घटनाक्रमलाई मैले अलिकति ब्याकग्राउन्ड नक्सा दिएर मैले त्यहाँ दिएको छु। त्यहाँ चाहिँ के छ भने म त्यो चोट बोकेको यात्री हो। म एउटा धर्मदेखि अर्को धर्ममा, अर्को धर्मदेखि अर्को धर्ममा, विभिन्न ठाउँमा विभिन्न नदीहरू तर्दै आउँदै जाने क्रममा मिठो, एकदम सजिलो अनि एकदम त्यो बग्दै गरेको पानीको खोलाबाट उठाएर पिउँदाको
स्वाद छुट्टै भेटेको यसको नदी प्राप्त गरे पछाडि म ती अरू नदीसँग टाढिएर नयाँ जीवनको नदीमा जब प्रवेश गरेँ, त्यस पछाडि मेरो अनुभूति मैले प्रस्तुत गरेको हुँ। म चाहिँ चोट बोकेको यात्री हो। अन्तिममा गएर एउटा गोठालोसँग फेला परेको हुन्छ। धेरै दुःख पाए पछाडि अन्तिममा एउटा गोठालोसँग फेला परेर अनि सन्तुष्टि भएको, पूर्ण रूपले पेट भरेको कथा वस्तुलाई चाहिँ पहिलो कविताले उठाएको छु। त्यो अहिले म वाचन गर्दिनँ, लामो पनि छ। मैले अलरेडी त्यो कृति वाचनमा वाचन गरिसकेको छु। यहाँहरू जसले हेर्दै हुनुहुन्छ कृष्ण भण्डारी काइन्डोल, त्यसलाई तपाईँले खोल्नुभयो भने त्यहाँभित्र पाउनुहुन्छ, त्यहाँबाट तपाईँले त्यो सुन्न सक्नुहुन्छ। म यतिखेर तपाईँहरूको माझमा अर्कै एउटा कविता, यो चोट बोकेको यात्री कविता सङ्ग्रह भित्रबाट म एउटा कवितालाई उठाउन गइरहेको छु। छोटो कविता उठाउनु पर्यो यहाँ, किनभने समय थोरै भएको कारणले यो छोटो, जुन छोटो देखिँदैछ त्यही चाहिँ म उठाउनु पर्यो, थोरै भएको कारणले गर्दाखेरि। यसमा यो चोट बोकेको यात्री 2018मा प्रकाशन गरेको हो। यो क्रिस्चियन प्लेटफर्मले यसलाई प्रकाशन गर्नमा ठुलो हात दिएको छ, सहयोग पुर्याएको छ। क्रिस्चियन प्लेटफर्ममा म धेरै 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 धन्यवाद दिन्छु। र साथमा अब्राहम दिहालीले यसमा लेखिदिनु भएको छ, एपोस्टल डेभिस जिमले यसमा धन्यवाद ज्ञापन गरिदिनु भएको छ, अरूहरूले पनि धेरै शुभेच्छाका कुराहरू बोलिदिनु भएको छ, लेखिदिनु भएको छ। भने म यतिखेर चाहिँ कवितालाई उठाउन गइरहेको छु। बाँकी कुराहरू फेरि गर्नेछु। यहाँ एउटा कविता सङ्ग्रहको 122वटामा 79लाई उठाउँछु। त्यसको शीर्षक छ तराजु र नाप। तराजु भनेको त्यो तौलिने, नाप भनेको त्यसको ओजन। अब कविताले के भन्छ है त? यस्तो लाग्छ सम्बन्ध नै छाडौँ जस्तो लाग्छ, यस्तो लाग्छ सम्बन्ध नै छाडौँ जस्तो लाग्छ, तर मनले मान्दैन। ऊ भागिरहन्छ, म खेदिरहन्छु। ऊ भागिरहन्छ, म खेदिरहन्छु। उसले किन नबुझेको? उसले किन नबुझेको? अरूको तिर्खा मेटाउनाले आफ्नो पनि तिर्खा मेटिन्छ भनेर, अरूको तिर्खा मेटाउनाले आफ्नो पनि तिर्खा मेटिन्छ भनेर ऊ प्रतिष्ठित व्यक्ति बनिरहन सक्छ। ऊ प्रतिष्ठित व्यक्ति बनिरहन सक्छ जब उसले अरूसँगको सम्पर्क कायम राख्छ अनि परम प्रभुबाटको अनुग्रह पाउँछ। जब उसले अरूसँगको सम्पर्क कायम राख्छ अनि परम प्रभुबाटको अनुग्रह पाउँछ, उहाँले मार्गदर्शन गराउनुहुन्छ। उहाँले मार्गदर्शन गराउनुहुन्छ। तिमीले छाडे पनि म छाड्दिन, तिमीले छाडे पनि म छाड्दिन। कारण तराजु र नाप परम प्रभुसित छ। कारण तराजु र नाप परम प्रभुसित छ, परम प्रभुसित छ। धन्यवाद। वाउ, प्रभुलाई महिमा भएको होस्। साँच्चै नै ती सबै तराजु चाहिँ परम प्रभुको हातैमा छ। उहाँले एकदम राम्रो रचनालाई हाम्रो माझमा कवितालाई प्रस्तुत गर्नुभएको छ। आशा छ तपाईँले अहिले हामीलाई हेरिरहनु भएको छ फेसबुक लाइभमा, अनि म विश्वास गर्छु तपाईँले आजको दिन, अब यो अहिलेको पेन्डेमिक समयमा धेरै वचन सुन्नुभयो होला, प्रेयर मुभमेन्टमा तपाईँ आउनु होला। तर यो साँझ, यो समय तपाईँलाई हामी साहित्यिक एउटा भेटघाटमा स्वागत गरिरहेका छौँ। अनि यो चाहिँ मैले व्यक्तिगत रूपमा पहिलोचोटि आज होस्ट गरिरहेको छु। अनि यसैमा हाम्रो माझमा एउटा इसाई जगतमा पनि उहाँ उमेरमा पनि सिनियर र एउटा साहित्य क्षेत्रमा भिजेको व्यक्तिलाई मेरो फेसबुक लाइभमा ल्याउनु पाउँदा म चाहिँ अति नै धेरै खुसी व्यक्त गर्दछु। प्रभुलाई महिमा भएको होस्। तपाईँ यदि कोही साहित्यमा, यानि कि एउटा तपाईँ आर्टिकल लेख्नमा इच्छुक हुनुहुन्छ, तपाईँलाई इच्छा लाग्छ भने, तपाईँले गाह्रो भइरहेको छ अथवा तपाईँलाई केही टिप्सहरू चाहिएको छ भने तपाईँले डेफिनेटली उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फेसबुकमा तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाएर हुन्छ कि उहाँको सम्पर्क नम्बरमा सम्पर्क गर्नु। उहाँले, किनभने उहाँ नेपालीमा पनि एकदम साहित्य, दोस्रो कुरो संस्कृत पनि उहाँलाई आएको कारणले गर्दा धेरै मजाले उहाँले तपाईँलाई सिकाउन सक्नुहुन्छ र तपाईँको इच्छालाई डेफिनेटली उहाँले पुरा गर्न सक्नुहुन्छ। र प्रभुले अझै तपाईँलाई बुद्धि दिनुहुनेछ। उहाँले कोचिङ गर्नुहुनेछ र प्रभुले तपाईँलाई बुद्धि दिनुहुनेछ। अनि त्यो बुद्धिमा
जे सृष्टि क्रिएसनहरू आउँछ यानि कि सृजनाहरू आउँछ त्यो चाहिँ बेस्ट रहनेछ। प्रभुलाई महिमा भएको होस्। म विश्वास गर्छु हामीलाई अहिले हेरिरहनु भएको छ फेसबुक पेजमा, फेसबुक को एउटा प्लेटफर्ममा, अनि म विश्वास गर्छु तपाईँले केही कुरालाई पाइरहनु भएको हुन्छ आजको दिन। तपाईँलाई म केही प्रश्न सोध्न चाहे, तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई मैले प्रश्न राखिरहेको छु, इसाईले साहित्य लेख्नमा तपाईँ कतिको जोड दिन चाहनुहुन्छ? मैले सुरुमा अलिकति थालनीमै थोरै कुरा उठाएको थिएँ र तपाईँले यतिखेर आएर फेरि त्यो अघि छुटिएर गएको भङ्गालालाई फेरि पनि ल्याएर त्यो भङ्गालो अर्को ठाउँबाट घुमाएर ल्याएर फेरि जोडिदिनु भयो। यो भङ्गालो जोडिएर गएर एउटा समुद्र बन्नेछ, मलाई विश्वास छ। साहित्य सबै भाषीको साहित्य हुन्छ। कुनै पनि भाषीले बोलेका कुराहरू प्रकट गर्नु नै एउटा साहित्य हो। भित्र नरहेर बाहिर किताबको रूपमा ल्याउनु एउटा साहित्य रचना कृतिको रूपमा हामी देखाउँछौँ। त्यो साहित्य कृति हुन्छ भने हामीले यो बोल्दै गरेका कुरा पनि साहित्य नै हो। त्यस कारणले गर्दाखेरि हामी जे बोल्छौँ त्यसलाई अलिकति ढङ्ग मिलाएर लेख्न मात्रै हो। पास्टर भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु। भाइले थोरै कुरा उठाउनु भयो, धन्यवाद छ। मैले केही दिन पहिला फेसबुकमा यो पनि लेखेको थिएँ, तपाईँ कसैलाई कुनै पनि रचना सम्बन्धी अल्झिनु भएको छ, लेख्दै गर्नु भएको थियो अल्झिनु भएको छ, लेख्न रुचि राख्नु भएको छ अल्झिनु भएको छ, लेख्ने चाहना त लेख्नै आउँदैन, त्यस्तो कसैको उथल पुथलको भावना भइरहेको छ भने कृपया म घरमै छु, म घरमै बसेको छु, तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मात्र मेरो ओहाइयोको टाइम 12 बजेदेखि 1:30 बजेसम्म चाहिँ मलाई नबोलाउनु होला। त्योभन्दा अरू टाइम म फ्री रहन्छु र अबको समय भनेको बुधबार भ्याउँदिनँ र अरू बाँकी दिन म फ्री छु भनेर मैले हिजो अस्ति भनेको थिएँ भने अहिले थपेको थिएँ बुधबार भ्याउँदिनँ भनेर थपेँ आज चाहिँ। नभए हिजोसम्म चाहिँ त्यो पनि भनेको थिइनँ, म भ्याउँछु, मात्रै 12 बजेदेखि 1:30 बजेसम्म भ्याउँदिनँ भनेको थिएँ मैले। र यहाँ जहाँबाट नि हेर्दै हुनुहुन्छ, मैले कतिजना त यहाँ नजिकै भएर मात्रै होइन, म फेसबुकको मेसेन्जर मार्फत मैले दुबईमा हुनेहरू, कतारमा हुनेहरू, मलेसियामा हुनेहरूको साथीहरूको पनि मैले कतिवटा कुराहरू पठाउनुहुन्छ, उहाँहरूको पनि मैले कतिचोटि हेर्ने गरेका छौँ। भने हामी छिमेकमा रहेकाले भेटेरै कुरा गर्न सक्छौँ, भेटेरै सिक्न सक्छौँ। भने अहिले त जुमले धेरैलाई ज्ञान बुद्धि विवेक दिएको छ, यसो गर्दा नि हुँदो रहेछ भनेर हामी यसरी पनि हामी अगाडि बढ्न सक्छौँ। म त्यस्तो धेरै एकदम जान्ने भएर तपाईँहरूसँग यो कुरो गरिरहेको होइन, तर जे होस् मैले जे कुरो जानेको छु म तपाईँहरूसँग रहेर छलफल गरेर कुरालाई अगाडि बढ्न सक्छौँ भन्ने एउटा भावना मात्रै हो। मैले नेपालमा हुँदा नै यो मेरो 64 चोक भन्ने यो कृति मैले प्रकाशन गरेको थियो। यो मैले 2004 डिसेम्बरमा मैले यो प्रकाशन गरेको थियो, ठ्याक्कै भुटानको राष्ट्रिय दिवसका दिन 17 डिसेम्बरको दिन यसलाई मैले प्रकाशन गरेको थिएँ। र यसमा मेरा आमा बुबा र हजुरआमाको चित्र पनि मैले यहाँ समावेश गरेको छु। यो चाहिँ इसाई हुनुभन्दा पहिला प्रकाशन गरेको किताब हो। यहाँभित्रबाट म एउटा अनुमति भए म एउटा रचनालाई यहाँहरूमा पस्किनेछु, अनुमति छ। एकदम किनभने अघि मैले भने साहित्यको न देश कलर धर्मलाई पनि हुँदैन, एउटा हृदयभित्रको अर्थपूर्ण सन्देश साहित्यले बोकेको हुन्छ। यसै कारणले गर्दा तपाईँको अर्थपूर्ण साहित्यलाई तपाईँले पस्किन सक्नुहुन्छ, यसमा तपाईँलाई अनुमति रहेको छ। धन्यवाद। हामी इसाई नहुँदै पनि कलम चलाउँछौँ, इसाई भएर अझै बढी चलाउनु पर्छ भन्छु म। किनभने बाइबल एउटा त प्रभुको वचन हो, शुद्ध सामग्री हो हाम्रो निम्ति, र बाइबललाई अझै उठान गर्न सक्ने क्षमता त्यहाँभित्र पढे पछाडि हामीले अझै पाउन सक्दै रहेछौँ। मैले प्रभुमा आएँ अनि त्यहाँदेखि मैले मेरो पास्टरलाई सोधेँ, भाउ पास्टर भाउ त्यति बेला ग्रहण गरेको थिएँ, ब्याप्टिजम गरेको थिएन, उहाँले मलाई किताब थमाइदिनु भयो। उहाँ पास्टर चाहिँ अहिले पेन्सिल्भेनियामा हुनुहुन्छ, थापा हुनुहुन्छ, थरीमा पत्रीबाट हुनुहुन्छ, जोनाथन। मैले तपाईँलाई नाम पनि भने, थर पनि भने। र उहाँलाई मैले सोधेँ, फोनबाट सोधेँ पछाडि जब उहाँले किताब थमाएर गए चाहिँ, तपाईँले यो किताब त मलाई दिएर जानुभयो, मैले बाइबल पनि भन्दिनँ थिएँ त्यति बेला। अनि जय मसीह भन्नु म डराउँथेँ र जय मसीहको ठाउँमा हलेलुया भन्थेँ।
हालेलुया भने त मान्छेले केही भनिहाल्दैन नि त मलाई भनेर अलिकति तर्किने माध्यम बनाएर हालेलुया मात्रै भन्थे, जय मसीह भन्दिनँ थिएँ। अनि त्यति बेला मैले पढ्ने क्रममा उहाँले भन्नुभयो तपाईँ यूहन्ना लेखेको छ हो त्यहाँबाट पढ्न सुरु गर्नुहोस् भन्नुभयो। अनि मैले त्यो यूहन्ना भन्ने पुस्तकबाट पढ्नु भन्दा नि अलिकति पढेपछि गहिराई भेटिनँ मैले त्यहाँभित्र, गहिराई भेटिनँ। म त साहित्यिक व्यक्ति, अब पछाडि पो सर्नु पर्यो भनेर पुरानो नियममा गएर यसो हेरेको एउटा पुस्तक यस्तो रहेछ एकदम श्रृङ्गारिक छ। वाह, यो पो त हो, यहाँ बाइबल पनि साहित्य हो क्या हो भन्ने त्यति बेला पनि लाग्यो। अनि त्यसलाई अलिकति पढिसकेपछि आधी बनाएपछि अर्को च्याप्टरमा जान मन लागेर अर्को गएँ अयुबको पुस्तकमा। अयुबको पुस्तकमा छिरेपछि त सुरुदेखि अन्तिमसम्म सबै पढेर सिद्ध्याएँ, नबिसाइ पढिसकेको भन्दा नि हुन्छ। अयुबको पुस्तक चाहिँ त्यो चाहिँ साँच्चै गहिरो साहित्य। यो किताब मैले पहिल्यै पाएको भए कति धेरै लेख्थेँ होला जस्तो भयो मलाई। भन्न खोजेको त्यो अयुबको पुस्तक भयो होइन। अर्को प्रणयको किताब त्यहाँभित्र छ, प्रेमको कुराहरू लेखिने कुराहरू पनि छन् त्यहाँ, कतिवटा कुराहरू छन्, भावनाका कुराहरू छन्, त्यस्ता पनि छन्। परमेश्वरको वचन शुद्ध पवित्र एकदम ती कुराहरूले प्रेम र प्रेमिकाको बीचको छलफलमा तपाईँ हामी र प्रभु येशूको बीचको सम्बन्धलाई जोडेको पछाडि मात्रै मलाई अर्थ थाहा भयो। अहिले त्यति बेला चाहिँ मैले प्रेमसँग मात्रै रहेर मैले बाइबललाई पढ्दै थिएँ भने पछाडि गएर चाहिँ मलाई थाहा भयो प्रभु येशूसँग बाइबलमा आएको प्रेमको कुराहरू चाहिँ परमेश्वर पुत्र येशूसँग र हाम्रो बिचको सम्बन्ध रहेछ भन्ने कुरो चाहिँ मलाई पछाडि थाहा भयो र साहित्य लेख्न अझै मलाई प्रेरणा भयो। त्यसैको प्रेरणाद्वारा मैले यो किताबलाई पनि तयारी गरेको हुँ। यो चोट बोकेको यात्री पनि यसरी नै सिद्धिएको छ र अहिले 122वटा त्यहाँ छ भने अरू पनि मसँग कविताहरू धेरै छन्। अहिले अब त्यो चाहिँ पछाडि कुरो हुन्छ। अहिलेदेखिर मैले अनुमति मागेको चाहिँ यो गजल सङ्ग्रह 64 चोकभित्रबाट एउटा गजललाई उठाउन मन लागेको 58 नम्बरको गजललाई म उठाइरहेको छु। विष हुन्छ बिरामीलाई औषधि मात्र मिलेन भने, विष हुन्छ बिरामीलाई औषधि मात्र मिलेन भने मित्र पनि दुश्मन हुन्छ बोल्दा होस् खिलेन भने, मित्र पनि दुश्मन हुन्छ बोल्दा होस् खिलेन भने। विकासोन्मुख कार्यहरू निरन्तरता बाँच्नलाई, विकासोन्मुख कार्यहरू निरन्तरता बाँच्नलाई मिल्ने कुरा गर्नुपर्छ स्वास्स सदा चिलेन भने, विष हुन्छ बिरामीलाई औषधि मात्र मिलेन भने। नयाँ पुस्ता पुराना पुस्ता वा ज्ञान बुद्धि त्यस्तो हुन्न। नयाँ पुस्ता पुराना पुस्ता, नयाँ पुस्ता पुराना वा ज्ञान बुद्धि त्यस्तो हुन्न। कहिले सासू कहिले बुहारी, कहिले सासू कहिले बुहारी आफ्ना ठाउँमा हिलेन भने मित्र पनि दुश्मन हुन्छ बोल्दा होस् खिलेन भने। अन्तिम शेर, पक्का विश्वास राख्नुपर्छ। यो मैले त्यति बेला लेखेको तर अहिलेको घटनालाई पनि यहाँ मेल खाँदैछ। पक्का विश्वास राख्नुपर्छ असम्भवका किन कुरा, पक्का विश्वास राख्नुपर्छ असम्भवका किन कुरा। सम्भव हुन्छ विश्वासमा, सम्भव हुन्छ विश्वासमा, साँचो कुरा निलेन भने, चपाउने कुरा भन्छ नि, साँचो कुरा निलेन भने विष हुन्छ बिरामीलाई औषधि मात्र मिलेन भने मित्र पनि दुश्मन हुन्छ बोल्दा होस् खिलेन भने, बोल्दा होस् खिलेन भने। अहिले यति भन्दै फेरि यो समय उहाँलाई। वाउ, अति नै यो त जे होस् बिस्तारै बिस्तारै तपाईँले ख्रिस्टमै रहेर त्यो स्टारले नै लेख्दै जानुभएको रहेछ यहाँनिर। किनभने यीशु ख्रिस्टमा कुनै कुरो असम्भव छैन यदि हामी विश्वासमा दरियो भएर गयौँ भने र विश्वासको कुरालाई घोषणा गऱ्यौँ भने। म तपाईँलाई आज बताउन चाहन्छु विश्वास भन्ने शब्द यस्तो रहन्छ, सुन्दा तपाईँ नर्मल सोच्नुहुन्छ होला तर जब तपाईँ विश्वास भन्ने कुरालाई उठाउनुहुन्छ त्यो कुरोले चाहिँ नि नदेखेको कुराहरूलाई पक्का गरिरहेको हुन्छ, ग्यारेन्टी
एसुरेन्स प्रुफ भन्ने कुरो विश्वासमा आउँदछ। त्यसै कारण गर्दा यो साहित्य, यो जुन रचना अहिले उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो, यो रचनाद्वारा प्रभुलाई पनि महिमा होस्। किनभने अघि मैले भने जुन साहित्यले एउटा प्रेरणा दिन्छ, जुन साहित्यले मानिसहरूमा राम्रो सन्देश पुग्छ भने साहित्यको देश हुँदैन, कलर हुँदैन, यो व्यक्तिको पेवा होइन। यो चाहिँ एउटा सृष्टि, एउटा क्रिएसन हो र यो सृजनाको चाहिँ कुनै पनि मतभेद हुँदैन। म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले यदि भुटानलाई लक्षित गरेर अथवा एउटा शरणार्थी जीवनमा त्यस्तो के लक्षित कृति तपाईँको रहेको छ, सृजना रहेको छ भने तपाईँले त्यसलाई पनि, किन हामी भुटानबाट शरणार्थी भएर लखेटिएका हौँ, अहिले अमेरिकामा हामी यो जीवन बिताइरहेका छौँ, तपाईँले अहिले भर्खरै सोचेर पनि अथवा लेखिसक्नु भएको छ भने त्यो कुरालाई पनि तपाईँले मलाई वाचन गर्न लगाउन मन पर्यो। तपाईँले यदि गाह्रो मान्नुहुन्न र त्यस्तो तयारी छ भने अथवा अहिले पनि तयारी गर्न सक्नुहुन्छ भने छोटो 2-4 लाइन अथवा कुनै पनि तपाईँले हाम्रो बिचमा सेयर गर्न सक्नुहुन्छ। धन्यवाद यो समयको लागि। मेरो विवेकले उहाँको प्रश्नले म के बुझिरहेको थिएँ, अलिकति भुटान फर्किने अवस्थालाई देखेको अथवा भुटान सम्बन्धी रहेको हेर्नुपर्छ भन्ने भावना म नझल्केर हो कि किन हो त्यस्तो एकदम छैन। तर पनि म एउटा चाहिँ भन्छु, यो 64 चोक लेख्दै गर्दा यसमा भएको एउटा गजललाई म उठाउँछु। थोरै अब विषयवस्तुमै थोरै रहनका लागि म थोरै मात्रै कुरा गर्न खोजेर यहाँभित्र भएको कुरालाई प्रस्तुत गर्छु। भुटान सम्बन्धी लेखेको केही छ भने भनिदिनुहोस् भन्न भएको हुनाले म गजललाई उठाउन गइरहेको छु। भुटानमै अलिकति थोरै टच गरेको गजललाई। हजुर, हुन्छ। जन्मभूमि भुटानको माटो परेको जिन्दगी, जन्मभूमि भुटानको माटो परेको जिन्दगी, तिरस्कृत भई लखेटिँदा घाटो परेको जिन्दगी, तिरस्कृत भई लखेटिँदा घाटो परेको जिन्दगी। प्रवासको जीवन भोग्दा कष्ट अनेक कति कति, प्रवासको जीवन भोग्दा कष्ट अनेक कति कति, नहुनु थियो भई छाड्यो ठाटो परेको जिन्दगी, जन्मभूमि भुटानको माटो परेको जिन्दगी। याद आउँछ भुटानको साँझ बिहान ओछ्यानमा, याद आउँछ भुटानको साँझ बिहान ओछ्यानमा, विचार नै सुसुप्त भो, विचार नै सुसुप्त भो, लाटो परेको जिन्दगी, तिरस्कृत भई लखेटिँदा घाटो परेको जिन्दगी। पंक्तिबद्ध झोली भिक्षा मागी खानु कतिसम्म, पंक्तिबद्ध झोली भिक्षा मागी खानु कतिसम्म, लाग्यो ऋण जति खायौं साटो परेको जिन्दगी, जन्मभूमि भुटानको माटो परेको जिन्दगी। पीर व्यथा कति सहन, यो शरणार्थी अवस्थामा बस्दाको लेखेको है। त्यही भनेर पंक्तिबद्ध झोली पनि त्यही भित्र झोली थापेर खानु पर्थ्यो नि त। पीर व्यथा कति सहनु छाती भरी असह्य भो, पीर व्यथा कति सहनु छाती भरी असह्य भो, औषधिको मात्रा छैन, औषधिको मात्रा छैन, खाटो परेको जिन्दगी, तिरस्कृत भई लखेटिँदा घाटो परेको जिन्दगी, जन्मभूमि भुटानको माटो परेको जिन्दगी, जन्मभूमि भुटानको माटो परेको जिन्दगी। यो जिन्दगी चाहिँ त्यो भुटानको माटो परेको जिन्दगी हो। मैले भुटानमा पनि जागिर खाएको हुँ, निकै पुरानो व्यक्ति हुँ म। भुटानको सर्बाङ भन्ने सर्बाङ कोटमा रहेर पनि मैले जागिर खाएको हुँ। बनारसमा पढे पछाडि गएर म एउटा संस्कृत पढेको व्यक्तिले अङ्ग्रेजी अफिसमा काम पाउँदा कति गाह्रो भयो होला, त्यो पनि एउटा सोचनीय कुरा छ। हुन्छ, यतिखेर फेरि पनि यो समय उहाँलाई प्रभुलाई महिमा भएको होस्। अति नै एकदम राम्रो भुटानको माटो। किनभने हाम्रो अहिले हामीलाई कतिले बाबा आमाले घरमै बसेर पनि हेर्नुहुन्छ र उहाँहरूले भुटानको याद गर्नुहुन्छ। स्टिल म धेरैसँग गफ गर्छु, तपाईँ भुटानको तपाईँलाई के याद आइरहेको छ, के कुरा बिर्सन चाहनुहुन्न भन्ने भलाकुसारीहरू म उहाँहरूसँग गरि नै रहेको हुन्छु। त्यही भएको कारणले गर्दा उहाँलाई मैले एउटा वाचन गर्न लगाएँ। म तपाईँको माझमा मैले कोरेको एउटा सृजनालाई प्रस्तुत गर्न चाहन्छु र यो मेरो चाहिँ प्रयास रहेको छ होइन। अब आउँदो दिनहरूमा अझै
असल तरिकाले कलम चलाउनेछु भन्ने मेरो प्रार्थना छ र प्रभुले मलाई अनुग्रह गर्नुहुनेछ। म तपाईँको माझमा वाचन गर्न चाहन्छु। यस किसिमको रहेको छ, वचन नपाउँदा मैले आत्मिक जीवन सुकाए, वचन नपाउँदा मैले आत्मिक जीवन सुकाए, शैतानको सामुने शिर मैले झुकाए। वचन पढेर प्रार्थना गरेपछि, वचन पढेर प्रार्थना गरेपछि ख्रीष्टद्वारा बन्धन मैले फुकाए। वचन नपाउँदा मैले आत्मिक जीवन सुकाए, शत्रुको सामुने शिर मैले झुकाए। धन्यवाद दिन्छु ख्रीष्टलाई, धन्यवाद दिन्छु ख्रीष्टलाई, हृदयभरि अम्बर वचन लुकाए। वचन नपाउँदा आत्मिक जीवन सुकाए, शत्रुको सामुने शिर मैले झुकाए। धन्यवाद। अब वचन नहुँदा हाम्रो जिन्दगी शैतानसम्म कतिचोटि सम्झौता भयो होला, झुक्यो होला, तर मैले अन्तिममा कोरेको छु, धन्यवाद दिन्छु ख्रीष्टलाई, आज चाहिँ मैले हृदयभरि अम्बर वचन लुकाएको कारणले गर्दा राम्रो भइरहेको छ भन्ने कुरामा मैले प्रयास गरेको छु होइन। आशा छ यसलाई तपाईँले मिलाएर बुझ्नु भएको छ। एकदमै राम्रो छ, धन्यवाद तपाईँलाई। यसरी नै कलम अझै अगाडि बढ्दै जाओस्। ख्रिस्टीय साहित्यलाई, ख्रिस्टीय संरचनाहरूलाई अगाडि बढाउनुपर्छ। हामीले एकअर्कासँग काँधमा काँध, हातमा हात मिलाएर हामी अगाडि बढ्नुपर्छ। मात्र तपाईँ र म यतिखेर छलफल कुराकानी गरिरहेका छौँ। म यहाँहरूलाई यसैद्वारा म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी जो उहाँ नथानियल पास्टर भाइले जुन कामहरू गरिरहनु भएको छ, तपाईँहरू मसँग नजिक रहन सक्नुहुन्न भने उहाँले कामहरूलाई नजिकमा ल्याएर राम्रो तरिकाले अगाडि बढाउन लागि यो प्रयास गरिरहनु भएको छ। तपाईँ उहाँसँग पनि जोडिन सक्नुहुन्छ। जब तपाईँ उहाँसँग जोडिनुहुन्छ भने उहाँ मसँग जोडिनुहुन्छ र हामी एकअर्कासँग जोडिएर सानो सानो त्यहाँनिरबाट पक्कै बलियो लठारो बन्छ। अघि नै मैले भनिसकेको छु। त्यस कारणले गर्दाखेरि एउटा सिङ्गो घर तयारी गर्नका लागि पनि सानो सानो इँटाहरू जोड्दै लाउँदा एउटा सिङ्गो घर बन्दछ। तपाईँ र म नथानियल मात्रै नभएर अरू पनि हामी जोडिँदै गयौँ भने यसमा हामी सबैले जुटेर काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने हाम्रो ख्रिस्टीय साहित्यलाई पक्कै पनि जीवित राख्नेछौँ र धेरै कुराहरूलाई अगाडि बढाउन सक्नेछौँ भन्ने यो मेरो इच्छा पनि हो र मेरो एउटा विचार पनि हो। यही कुरालाई भन्दै फेरि पनि यो समय उहाँलाई कार्यक्रमको अन्तिम चरणमा करिबन हामी आइसकेका छौँ। हामीले भलाकुसारी गर्दै गर्दा जाँदा जाँदै तपाईँबाटको मैले यो चाहिँ अन्तिममा भन्छु भनेर सञ्चय गरेर राख्नुभएको तपाईँको कृतिलाई यानि कि सृजनालाई तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। मैले त निकैवटा वाचन गरिसकेँ। म त यतिखेर चाहिँ मैले बोल्नुभन्दा पहिला पास्टर नाथानियल भाइको नानी आएर थोरै डिस्टर्ब गर्न खोजेको देख्दैछु, तरै पनि उहाँले मेरा कुरा सुनिरहनु भएको छ। बरु म तपाईँको एक दुईवटा केही रचना छ भने तपाईँले वाचन गर्नुभयो भने त्यस पछाडि म केही कुरा राख्ने थिएँ भन्ने मलाई लागिरहेको छ। अहिले भनेको करिबन अब नानी पनि हाम्रो माझमा आइरहेको अवस्था रहेको कारणले गर्दा थोरै भलाकुसारीलाई तपाईँ र मेरो अहिले पर्सनल भलाकुसारीमा हामी जान सक्छौँ र फेसबुकमा तपाईँले जतिजनाले हामीलाई हेरिदिनु भयो धन्यवाद छ तपाईँको बहुमूल्य समयको लागि। र आउँदो दिनहरूमा हामी यसरी नै साहित्यिक भलाकुसारी इसाई जगतमा रहेर गर्ने नै छौँ। हामी तपाईँलाई अपडेट गराउनेछौँ। यति दिनसम्म तपाईँले हामीलाई फेसबुक पेजमा यानि कि फेसबुकमा हेरेर साथ दिनुको लागि तपाईँहरू सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँको पनि अन्तिममा दुई शब्द हेरिरहनु भएको सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? भाइ पास्टर नाथानियललाई म धन्यवाद दिन चाहन्छु। उहाँले आजकै भेटमा, आजकै बिहानीको हाम्रो भेटले यो एउटा त्यो बिहानीले जसरी सुन्दर दिन बन्दछ त्यसरी नै हाम्रो आजको बिहानीले पनि यो दिन सुन्दर बन्न सक्यो। र जसरी यो आजको भलाकुसारीले सुन्दरता दिएको छ, यो सुन्दरता अन्तिम होइन, यो सुरुवात हो र यो सुरुवातलाई अगाडि बढाएर लानुपर्छ र साहित्यिक जगतलाई पक्कै पनि फस्टाउनुपर्छ भन्ने मेरो चाहना हो। म यहाँहरूमा त मेरो व्यक्तिगत कुरा गर्दै गर्दा म तपाईँहरूसँग के पनि भनिरहेको छु भने मैले एउटा रङ्गीन सौरभ कार्यक्रम सञ्चालन गरिरहेको छु। 6औं श्रृङ्खला 6औं अङ्क मैले प्रस्तुत गरिसकेको छु। सायद तपाईँहरूले त्यसलाई सुनिसक्नु भएको छ। त्यसरी नै अरू अङ्कलाई पनि खोराक चाहिन्छ। त्यस कारणले हजुरहरूको म आशा राख्छु तपाईँहरूले मेरो फेसबुकको मेसेन्जर बक्समा अथवा मेरो इमेलमा साहित्यिक संरचना पठाइदिन सक्नुहुनेछ। म यो पनि आशा राख्छु तपाईँहरूको छोटो 4 देखि 5 मिनटभन्दा बढीको होइन, छोटो वचन पठाउनु भयो भने त्यो वचनलाई पनि म प्रस्तुत गर्नेछु। अर्को
यहाँहरूले त्यो रङ्गीन सौगातलाई माया गरिदिएको कारणले गर्दाखेरि मलाई उत्साह बढ्यो, ऊर्जा बढ्यो, जाँगर बढ्यो, जोस बढ्यो। अनि मैले होइन त्यसो होइन, अब त्यो चाहिँ अडियो भयो, अब भिडियो पनि तयारी गर्नु पर्यो भनेर भिडियो तयारी गरेर थालेको छु। कृति वाचन कार्यक्रम जुन चाहिँ चोट गएको यात्रीलाई मैले सुरुवात गरेको छु। चोट गएको यात्री चिन्दापछि अर्को कुनै व्यक्तिको ख्रिस्टीय कृतिलाई म उठाउने छु र यहाँहरूसँग पनि त्यस्ता ख्रिस्टीय कृति छन् भने यदि हात लगाउन सक्नुभयो भने समय मिलाएर त्यसलाई पनि वाचन गर्नेछु भन्दै यतिखेर अनुमति छ भने एउटा कवितालाई उठाउँ कि जस्तो लाग्यो। अन्तिम जाओस् न तपाईँको। हुन्छ, अन्तिम कविता म यहाँहरू माझमा उठाइरहेको छु। हाम्रो दिमाग कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, एकदम बिरामी अवस्थामा पुग्छ, सचेत अवस्थामा, अचेत अवस्थामा पुग्छ। त्यस्तो खालको अवस्थाले पनि मानिसले होइन धेरै कुराहरू देख्दो रहेछ। एक दिनको घटना, मेरो श्रीमती हस्पिटलमा मैले छोडेर म घरभित्र आएँ। घरभित्र आउँदाखेरि मैले देखेका दृश्यलाई कलमबाट भावनामा उतारेँ अनि लेखेँ अनि यो कृतिभित्र पस्यो। म त्यसै कवितालाई उठाइरहेको छु। 74 नम्बरलाई म वाचन गर्दैछु। थोरै अलिकति समय लिन्छ होला, 2-3 मिनट लिइहाल्छ। हस्पिटलको ओछ्यानमा सुत्दा कविताको शीर्षक। श्रीमतीलाई मैले हस्पिटलमा छोडेर घरमा आउँदाखेरि देखेको दृश्यलाई लेखिएको। हस्पिटलको ओछ्यानमा सुत्दा जुठेल्नामा भाँडा बिरामी भएछ। जुठेल्नामा भाँडा बिरामी भएछ, मजेरीमा कसिङ्गर रोपिएछ, ठुला लुगाले साना लुगा किचिएर कुनामा गनाइसकेछ। समयले कोल्टे फेर्दा भाँडामा चामल नपर्दा चुलामा ढुँडी उठेछ। दाउरा चिसिएर आँसु भएछ। आलु कोपी र खोर्सानी झोलामा गनाउन थालेछ। केराको बोक्राले झिङ्गा जन्माएछ। चेताम्बे भुसुनाले अंश पारेछ। मासुको चोक्टाहरूमा श्रीमती हस्पिटलको ओछ्यानमा सुत्दा। बाछा पाडा पाडी कति रोएछन्, पेटारेर पेटारी झन् पेटारिएछन्। हरियो घाँस पराल देखिने भएछ। ताबे गाग्रो हरियो देखिने भएछ। प्रत्येक पलङहरूमाथि धुलोले च्यादर भएछ। मजेरीको मैदानमा झिङ्गा हिँडेको डाम देखिने भएछ। प्रतिबिम्ब लिन छाडे छैनाले विश्राम र शयन कक्षका सामानहरू छोरा छोरीका कलम कापी अगुवा नभएको झुन्ड जस्तै भएछ। छोरा छोरीका कलम कापी अगुवा नभएको झुन्ड जस्तै भएछ। श्रीमती हस्पिटलको ओछ्यानमा सुत्दा। छोरी कपाल नकोरी स्कुल गइछिन्। छोरो रुँदै पुना पसेछ। दाजुको लबटो भाइले बोक्नु परेछ। आँसुले कचेरा पुछी गन्तव्य लिएछ। स्कुलबाट घर फर्कँदा पिठ्यौमा पत्र रहेछ। सफा रहन जरुरी छ। अभिभावकको उपस्थिति अनिवार्य छ। अन्न सकिएका भुँडीहरू केही पकाउने र खाने इच्छा अभ्यास नभएकाले पात्र जलेर पत्रु भएछ। दूध उम्लेर जमिन च्याप्प दुधको साक्षी बिरालो चाटेर अघाएछ। त
तताउनेले डरले त्यसै सुतेछ, तताउनेले डरले त्यसै सुतेछ, आँखाका आँसु पानीको स्रोत भएछ, आँखाका आँसु पानीको स्रोत भएछ, श्रीमती हस्पिटलको ओछ्यानमा सुत्दा, श्रीमती हस्पिटलको ओछ्यानमा सुत्दा। यस्तो अवस्था भएछ। यहाँहरूले अहिलेसम्म यो कार्यक्रमलाई सुनिदिनु भयो, हेरिदिनु भयो, हाम्रो कुराकानीलाई तपाईँहरूले पनि सुनिदिनु भयो, मनन गरिदिनु भयो, समय साथ दिनुभयो। धन्यवाद त्यसको लागि भन्दै यो समय फेरि पनि उहाँलाई दिन चाहन्छु। धन्यवाद तपाईँको बहुमूल्य समयको लागि, तपाईँलाई धेरै धन्यवाद। छोटो समयमा भेटघाट भयो अनि यो एक फेस टु फेस नभए पनि यो एउटा नेटवर्कको फेस टु फेस माध्यमद्वारा भेटघाट रहेको छ हाम्रो। अनि यसमा क्रिस्चियन साहित्यलाई उठाउने मौका पाउँदा म अति नै धेरै खुसी छु र आउँदो दिनहरूमा हामी यो कुरालाई उठाएर ख्रिस्टको महिमा गर्ने नै छौँ। प्रभुले दिएको बुद्धिलाई, प्रभुले दिएको विभिन्न किसिमको सृजनाहरूलाई हामी लेख्ने नै छौँ। त्यो लेखे बापत मानिसहरू प्रेरणा हुन्छन्, आशिष हुन्छन्, उत्साहित बनिन्छन् र आउँदो दिनहरूमा फेरि पनि यसरी अझै ठुलो क्रिस्चियन स्रष्टाहरूलाई लिएर आएर यसरी जमर्को गर्ने योजना छ। अनि तपाईँलाई हामी फेरि पनि अप टु डेट गराउनेछौँ आउँदो दिनहरूमा। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुको लागि धेरै धन्यवाद छ। मन पर्यो भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र नेक्स्ट टाइम कसरी हाम्रो कार्यक्रमलाई राम्रो बनाउनु पर्ने सल्लाह सुझाव तपाईँले हामीलाई दिन सक्नुहुन्छ। धन्यवाद अहिलेसम्म हामीलाई हेरेर साथ दिनुको लागि धन्यवाद।